सडकमा सहकारी पीडितहरू लाखौँको संख्यामा लडिरहेका छन्। अरबौँको रकम अपचलन भएको कुरा आएको छ। यसमा सूर्य दर्शन सहकारीदेखि लगायत छवटा सहकारीबाट करिब 1 अर्ब रुपियाँ गोर्खा मिडिया कम्पनीमा लगाएको छ। यो 1 अर्ब यो कम्पनीले लान पाउँछ कि पाउँदैन, यो गैर कानुनी काम गर्नेले दण्ड पाउँछ कि पाउँदैन, यो पनि प्रश्न गर्न चाहन्छु। पाउँछ भने यो गोर्खा मिडिया कम्पनीको सञ्चालक खोज्न पर्दैन? यसरी गैर कानुनी गोर्खा मिडिया कम्पनीले चाहिँ अरबौँ लिँदाको सञ्चालक र प्रबन्ध निर्देशक रवि लामिछानेलाई सजाय हुन्छ कि हुँदैन, दण्ड हुन्छ कि हुँदैन भनेर पनि प्रश्न गर्न चाहन्छु। रवि लामिछानेको ठाउँमा अरू जो कोही भएको भए पनि अनुसन्धान हुन्थ्यो होला, कानुन लाग्थ्यो होला, अनि रवि लामिछाने भएकोले अनुसन्धान नै रोकिने, यो कस्तो सरकार हो? सरकार जवाबदेही हुनुपर्छ कि पर्दैन भन्न चाहन्छु। अब म यही विषयमा केन्द्रित रहेर म आज नेपाली काङ्ग्रेस यो अवस्थामा किन उभिएको छ भन्ने कुरा पनि नेपाली काङ्ग्रेस संसदीय दलको बैठकको निर्णय नै पढेर सुनाउने म अनुमति चाहन्छु। देशका विभिन्न सहकारी संस्थाहरूमा व्यापक अनियमितता एवं ठगी भएको छ। लाखौँ बचतकर्ताले सहकारीमा जम्मा गरेको अरबौँ रकम दुरुपयोग, अपचलन, हिनामिना र ठगी भई लाखौँ नागरिक पीडित भएका छन्। आफ्नो जीवनको सम्पूर्ण आर्जन सहकारीबाट ठगी भई बिचल्लीमा परेका आम नागरिकहरूको दयनीय अवस्था समेत देखिएको छ। सहकारीको रकम दुरुपयोग, हिनामिना र ठगी गर्ने कार्यमा सरकारमा बहाल रहेका मन्त्री समेत संलग्न रहेको तथ्य र घटनाहरू सार्वजनिक भइसकेका छन्। नेपाली काङ्ग्रेसले लामो समयदेखि माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने सरकारी रकम अपचलनमा संलग्न रहेको विषय उठाइरहेको छ। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक वर्तमान सरकार सहकारीबाट पीडित भएका लाखौँ नागरिकप्रति गम्भीर र संवेदनशील हुन नसके गैर जिम्मेवार भएको ठहर गर्दछ। यो बैठक नेपाली काङ्ग्रेसले मन्त्री नै संलग्न सहकारी रकम अपचलन अपराधको स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताको लागि संसदीय छानबिन समिति गठन गर्न उठाएको मागलाई उचित ठहर गर्दछ। साथै यो बैठक तत्काल संसदीय छानबिन समिति गठन गर्न सरकारसँग माग गर्दछ। यस विषयमा सरकार गम्भीर नभएमा संसदको बैठक वा कुनै पनि काम कारवाही प्रभावित हुने विषयमा सरकार नै जिम्मेवार हुने ठहर गर्दछ। म यसमा पनि के भन्न चाहन्छु भने एउटा नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले एउटा लामखुट्टेले त कानमा टुइँ घन्टी बजाएर म टोक्छु टोक्दिनँ के भनेर सूचना दिन्छ भने काङ्ग्रेसले विगतका धेरै दिनदेखि संसदमा चलेको विषयहरूको कुरा उठाउँदाखेरि पनि सरकारले वास्ता नगरेको कारणले, गैर जिम्मेवारी भएको कारणले सूचना दिँदा दिँदा सरकारले चाहिँ काङ्ग्रेसलाई गलाउनको लागि, थकित गराउनको लागि यो संसदीय छानबिन पनि समिति गठन नगरेको कारणले हामी बाध्य भएर आज उभिँदैछौँ र यो कुनै पनि काम कारवाही अगाडि नबढाउनको लागि अनुरोध गर्दछु। यदि सरकार गैर जिम्मेवार भएको कारणले हामीलाई बाध्य नबनाएस भन्दै आफ्नो भनाइ राख्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, अब माननीय सदस्यहरू, अब धेरै माननीय सदस्यहरू उठ्नु भएको छ, त्यसैले अब सभामुखको दाहिनेपट्टि पनि देब्रेपट्टि पनि ठुलो संख्यामा मान्यजीहरू उठ्नु भएको छ, म सबैलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र पहिला